एकछिन कहाँ स्क्रोल गर्न लाग्नुभएको अनि जस्ट आज चाहिँ म ब्रिजतिर गएर यसो हेरेको रोडको तल वार्निङ पो दिइरहेको रहेछ अनि म चाहिँ अहिले झर्नातर्फ लागेँ किनकि युनिस ब्रोहरू आइपुग्न लाग्नुभयो। फाइनली युनिस ब्रोहरू पनि कटारीदेखि चाहिँ आउनुभयो मसँग भेट्नलाई प्लस झर्नासम्म होइन। युनिस ब्रोको साथीहरू प्लस मेरो भिडियो गरिदिनु भएको युनिस ब्रोले र नाली पनि कटाइदिएँ मैले अनफर्चुनेटली। अनि त्यसपछि चाहिँ यहाँ माथिबाट पनि झार्दै है साइकल र अर्कोचोटि पनि झार्दाखेरि चाहिँ होइन झन्डै डस्टबिनले लागेन क्या देख्न सक्नुहुन्छ। डस्टबिनमा ठोकेको मर्थेँ अनि जस्ट ब्रोलाई ह्यान्डसेक गरेर नेक्स्ट टाइम पनि ह्यान्डसेक गरेर फेरि सर्कल हुइली हान्दै होइन। मैले चाहिँ जस्ट यसो जलवा देखाइदिएको ब्रदरले भन्नुभयो सर्कल हुइली हान्न त्यसैले मैले हान्दै अनि ह्यान्डसेक गरेँ ब्रदरसँग प्लस मिटअप पनि भयो। राम्रो अङ्कलले मेरो साइकल चलाइदिनु भयो यार। अनि माथि टपमा गएर मैले चाहिँ भ्यू देखाएँ। हामी चाहिँ अब नुहाउनलाई रेडी भएको अनि साइकललाई पार्किङ गरेर होइन सबैजना रेडी भएर होइन नुहाउनलाई चाहिँ युनिस ब्रदरहरू चाहिँ जानु भइसक्यो र म चाहिँ जस्ट नुहाएर पनि हल्का निस्केँ अनि कुरमुर सुरमुर खाएर युनिस ब्रदरहरू चाहिँ जान लाग्नुभयो साइकल चलाएर। ल सबैजनाले चेस गर्दै होइन राम्रोसँगले जानु होला भन्दै बिदाई गरेर चाहिँ म चाहिँ अनि घरतर्फतिर लागेँ। अनि चाहिँ टौरालोमा यस्तो स्पिड थियो कि ब्रेक स्रेक पनि नहाने आएको 1 मिस्ट गेम फाइनली सङ्गमचोक पनि आइपुग्यो है। ल त बाई बाई गाइज।